नमस्कार।, नमस्कार प्राइम समाचारमा स्वागत छ म सरोज कोइराला रम जीवन खड्का सुगरौ अहिले समयका प्रमुख समाचारबाट दलहरुलाई उम्मेदवार छान्नै सकस पार्टीमा आन्तरिक सन्तुलन मिलाएर टिकट बाँड्ने देउवाको रडरीति हिमालयमा पनि उम्मेदवारको टुंगो लगाउन संकट निर्वाचन सामग्री जिल्लाहरूमा पठाइँदै जिल्ला, जिल्ला प्रमुख निर्वाचन अधिकृतको कार्यालय स्थापना उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने विषय अन्यलमा स्थानीय तहको जिम्मेवारी लिएका अधिकांश जनप्रतिनिधि असफल बाचा पूरा गर्न नसक्दा जताततै असन्तुष्टि पाँच वर्षमा आधारभूत आवश्यकता पनि पुरा भएन पाटन औद्योगिक क्षेत्रभित्रको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट दुईजनाको मृत्यु छ जना घाइते घटनाको छानबिन गर्न गृहको निर्देशन विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेडरोस काठमाडौँमा दोस्रो कार्यकालका लागि पनि सघाउने नेपालको वचन संगठनले नेपालमा पुर्याएको योगदानको प्रशंसा बेलायती प्रधानमन्त्री बोरिस जोन्सन दुई दिने भ्रमणका लागि भारतमा दुई देशीय हित र रुस युक्रेन युद्धबारे छलफल हुने जानकारी र इन्डियन प्रिमियर लिग आइपिएलमा आज सर्वाधिक सफल दुई टोली चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा अब समाचार विस्तारमा स्थानीय तह निर्वाचनमा आफ्नो दलको तर्फबाट उठाउने उम्मेद्वारको टुङ्गो लगाउन नेपाली कङ्ग्रेसले कार्य सम्पादन समिति बैठक बोलाएको छ बुधबार मात्र सत्ता गठबन्धनले महानगर र उपमहानगरको तालमेल टुङ्गाएपछि आफ्नो तर्फबाट उम्मेद्वार छान्न कङ्ग्रेस कसिएको हो मेयरमा कङ्ग्रेसको भागमा काठमाडौँ ललितपुर र विराटनगर परेको छ त्यस्तै उपमहानगरपालिकामा एघारवटा सात एघारवटामा सातवटा कङ्ग्रेसको भागमा परेको छ कङ्ग्रेसमा संस्थापन इतर समूह गठबन्धन गर्ने नहुने अडानमा भए पनि प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले गठबन्धनबाटै अघि बढ्ने निर्णय गरेका थिए कङ्ग्रेसमा खासगरी पोखरा र भरतपुर महानगर छोडेकोमा तीव्र आक्रोश छ कङ्ग्रेसलाई व्यवस्थापन गर्न पनि देउवा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउने गरी उम्मेद्वार चयन गर्ने मनस्थितिमा पुगेको बताइन्छ कङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार शुक्रबार दुई बजेका लागि कार्य सम्पादन समितिको बैठक डाकिएको छ कङ्ग्रेस विधानमा संसदीय बोर्डले टिकट वितरण गर्ने व्यवस्था भए पनि कार्य सम्पादन समितिले टिकट वितरणको जिम्मेवारी लिएको छ कङ्ग्रेसले अझै संसदीय बोर्ड गठन गर्न सकेको छैन अहिले पनि शीर्ष नेताहरू बालुवाटारमा अनौपचारिक छलफलमा जुटिरहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले खराब प्रवृत्तिका व्यक्तिहरूलाई साथमा लिएर गठबन्धन बनाएको बताएका छन् बिहिबार काठमाडौँमा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले हप्सिलो बोकेर हिँडेको र यसले काङ्ग्रेसलाई नै सिद्ध्याउने बताएका हुन् पाँच दलीय गठबन्धन राजावादी राप्रपालाई लिएर रा छ दलीय गठबन्धन भइसकेको र यसको उद्देश्य एमाले र ओलीप्रति लक्षित भएको उनको भनाइ छ त्यो गठबन्धन फेरि पनि अहिले पाँच दलीय गठबन्धन छ दलीय अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरै निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस माको ने प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके त्यस कारण यो पाँच दलीय होइन अब छ दलीय त्यस्तै ओलीले प्रतिनिधि सभा विघटन गलत थियो भन्दै अभिव्यक्ति भुलेर पनि नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन दिएका छन् प्रतिनिधि सभा विघटन गरेकै कारण एमाले अहिले प्रमुख शक्ति बनेर अगाडि बढिरहेको उनको भनाइ छ यसैबीच एमाले महानगरपालिका र उपमहानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेद्वारहरूको निर्णय शनिबार गर्ने भएको छ पार्टी अध्यक्ष ओली निवास बालकोटमा बिहिबार बसेको एमाले सचिवालय बैठकमा प्रदेशबाट सिफारिस भएर आएका नामहरूबारे छलफल भएको र यस विषयमा आगामी बैठकले टुङ्गो लगाउने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए प्रदेश पार्टी दिएर सम्मिलित या समावेश भएका नामहरूको बारेमा आज पार्टी हेडक्वार्टरको तर्फबाट महासचिव कुमारले चाहिँ जानकारी ग्रहण गराउनु काम भएको छ आज सातवटै प्रदेश कमिटीले गरेको सिफारिसका नाममा छलफल भएको हो अहिलेसम्म भरतपुर महानगरबाट विजय सुवेदी बिरगन्जबाट विजय सरावगी र ललितपुरबाट हरिकृष्ण व्यञ्जनकारको नाम मात्र सिफारिस भएको छ सरकार परिवर्तनको सम्भावना रहेको भन्दै एमाले गण्डकी र लुम्बिनीका प्रदेश सांसदलाई स्थानीय तहको उम्मेद्वार नबनाउने भएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समस्या परेका पालिकामा सत्ता गठबन्धनभित्रै मित्रतापूर्ण प्रतिस्पर्धा गर्न सकिने बताएका छन् चुनावी अभियानका क्रममा कैलाली पुगेका दाहालले कहीँ कतै कुनै पालिकामा गठबन्धनभित्र त्यस्तो समस्या परे गठबन्धनभित्रै स्वस्थ र मित्रतापूर्ण प्रतिस्पर्धाको ठाउँ पनि बाँकी रहेको बताए निर्वाचनमा गठबन्धनभित्र मात्रै होइन एउटै पार्टीभित्र पनि एउटाले टिकट असन्तुष्टि गठबन्धन एउटै पार्टीभित्र पनि देखा परिनै आएको छ त्यसमाथि गठबन्धनभित्र अब यो लोकतन्त्रको नै सुन्दरता भने पनि हुन्छ यो त सुनि नै कुरा हो परिना तर चाहिँ हुन्छ छ महानगरपालिका र एघार उपमहानगरपालिकामा गरिएको तालमेलका आधारमा नै अन्य अन्यपालिकामा गठबन्धनभित्र तालमेल हुने उनले बताए उनले गठबन्धन अब चुनावी तयारीमा होमिएको बताए केही समय अघिसम्म चुनाव सार्ने हल्ला फैलाइए पनि अब निर्धारित समयमै चुनाव हुने दाहालको भनाइ थियो निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि मतपत्र छपाई लगायतका काम तीव्रताका साथ अघि बढाएको छ मतपत्र ढुवानी सुरक्षाको जिम्मा सेनालाई दिएको छ निर्वाचन पर्यवेक्षण गर्नको लागि चौवालिसवटा राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिएको छ सतहत्तर जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ एक रिपोर्ट वैशाख तिस गते हुने स्थानीय तहको निर्वाचनका लागि हालसम्म एक करोड उन्नाइस लाख मतपत्र छापिएको छ बिहिबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले हालसम्म त्रिपन्न जिल्लाका लागि एक करोड उन्नाइस लाख मतपत्र छापिसकिएको जानकारी दिएको हो आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनका लागि द्रुत रूपमा मतपत्र छापिने क्रम जारी रहेको जानकारी दिए त्यस्तै बाजुरा अछाम सोलुखुम्बु मुगुसहितका जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम सुरु भइसकेको उनले बताए सडक सञ्जाल जोडिएका स्थानमा सडक मार्गबाट र डोल्पा र मुगुमा भने द्रुत मार्ग वा हवाई मार्गबाट मतपत्र ढुवानी वैशाख चौधबाट सुरु हुनेछ मतपत्र ढुवानी सुरक्षाको जिम्मा सेनालाई दिइएको छ अरू निर्वाचन सामग्रीको भने गृह मन्त्रालयसँगको समन्वयमा नेपाल प्रहरीको स्थानीय युनिटले स्क्वाटिङ र सुरक्षा प्रदान गर्नेछ ढुवानीका क्रममा कहाँ पुग्यो भनेर आयोगले जिपिएसबाट लोकेसन ट्र्याकिङ गर्ने व्यवस्था गरेको छ स्थानमा आ, निर्वाचन अधिकृतको कार्यालय खुलिसके सतहत्तर निर्वाचन कार्यालय र सात सय छ सय छिहत्तर सतहत्तर मुख्य निर्वाचन कार्यालय र छ सय छिहत्तर निर्वाचन कार्यालयहरू खुलेका छन् र ढुवानीको प्रक्रिया सुरु भइसकेको छ केही जिल्लाहरूमा अहिले गाडी ट्रक छुटिसकेका छन् होइन त्यस्तै अब यो पर्यवेक्षणको लागि चौवालिसवटा संस्थाहरू दर्ता गरिएको छ र ती संस्थाहरूबाट दस हजार जति पर्यवेक्षकहरू आ, ले मुलुकभर गर्ने अनुमान गरिएको छ प्रवक्ता पौडेलले स्थानीय तहको निर्वाचन पर्यवेक्षण गर्नका लागि चौवालिसवटा राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिइएको जानकारी दिए पर्यवेक्षकले पर्यवेक्षण गरेको प्रतिवेदन तिस दिनभित्र आयोगमा पेस गर्नुपर्नेछ सतहत्तर जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ काठमाडौँ महानगरको मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा स्थापना गरिएको छ काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजु खतिवडाले अब निर्वाचन आयोगले तयार गरेको कार्यतालिका निर्वाचन अधिकृतको कार्यतालिकाबाट अघि बढ्ने बताए त्यस्तै उनले निर्वाचन आचार संहिता पालना भएन भएको पनि जाँचपुछ गर्ने जानकारी दिए र आचार संहिताका सन्दर्भमा आयोगले पनि एउटा आचार संहिता निर्देशिका पनि जारी गरेको छ त्यो आचार संहिता निर्देशिका अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ र यसको उल्लङ्घनमा चाहिँ विभिन्न कारवाहीहरू हुने प्रावधान पनि छ आचार संहिता उल्लङ्घन भयो भने विभिन्न खालको आचार संहिता उल्लङ्घनको त्यो घटनाको प्रकृति हेरेर त्यही बमोजिमको सोही बमोजिम कारवाही हुने हाम्रो एउटा चाहिँ व्यवस्था पनि छ त्यसमा निर्वाचन आयोगले पनि यसलाई छ अब निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि निर्वाचन अधिकृतको कार्यालयबाट पनि त्यसको अनुगमन हुन्छ प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा नौ दशजना कर्मचारीको जनशक्ति रहने व्यवस्था आयोगले गरेको छ निर्वाचन आयोगले वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचनका लागि एघार र बाह्र गते उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम राखेको छ निर्वाचनमा उम्मेद्वार बन्ने जनप्रतिनिधिले राजीनामा दिने विषय सर्वोच्च अदालतले पनि अनुमोदन गरिदिएपछि उनीहरूले कहाँ राजीनामा दिने भन्ने विषयमा अन्यल देखिएको छ स्वयं निर्वाचन आयोग पनि छैन एक रिपोर्ट नेपालको संविधान दुई हजार बहत्तरको धारा दुई सय सोह्रको उपधारा आठमा स्थानीय तहका प्रमुख उपप्रमुखको पद रिक्त हुने तीन अवस्थाको व्यवस्था गरेको छ जसमा प्रमुखले उपप्रमुख र उपप्रमुखले प्रमुख रा रा समक्ष राजीनामा दिए पद रिक्त हुने उल्लेख छ तर निर्वाचन आयोगको आचार संहिता र सर्वोच्च अदालतको आदेशपछि अहिले भएका जनप्रतिनिधिले आसन्न चुनावमा उम्मेद्वार बन्नको लागि राजीनामा दिनुपर्ने भएको छ तर राजीनामा कहाँ दिने भन्ने उल्लेख छैन संविधानलाई आधार मानेर रा राजीनामा बुझाउने हो रा भने प्रमुखले उपप्रमुखलाई र उपप्रमुखले प्रमुखलाई बुझाउनु पर्नेछ तर यदि दुवै नै उम्मेद्वार बन्ने हो भने राजीनामा कसलाई बुझाउने भन्ने प्रश्न छैन अझै राजीनामा स्वीकृत नभएको खण्डमा के हुन्छ भन्ने पनि उल्लेख छैन पद रिक्त छ भने पनि त्यसमा कोही न कोही कार्यभाग छ भन्ने कुरा एउटा चाहिँ कानुनले त्यो त्यतिसम्म अनुमान गर्न छुट दिएको छ त्यस कारणले सम्बोधन गरेर दिएपछि भइहाल्छ बरु समस्या चाहिँ केमा छ चा भने वडा अध्यक्ष र वडा सदस्यले चाहिँ कसलाई सम्बोधन गरेर दिने भन्ने कुराको सम्बन्धमा संविधानमा त्यो कुरा, कुरा लेखिएन अब त्यसमा चाहिँ बरु थोरै केही रिक्तता छ कानुनी रिक्तता संवैधानिक रिक्तता छ त्यसमा जनप्रतिनिधिले राजीनामा दिएपछि मात्रै उम्मेदवारी दिन पाउने आचार संहिता निर्वाचन आयोगले बनाएको थियो आचार संहिता विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पा सर्वोच्च अदालत पुगेका थिए आएको आचार संहितालाई सदर गरिदिएपछि अब जनप्रतिनिधिले कहाँ राजीनामा दिने अन्यल देखिएको हो जनप्रतिनिधिले कहाँ र रा कसलाई राजीनामा बुझाउने भन्ने संविधान स्थानीय तह निर्वाचन ऐन दुई हजार त्रिहत्तर र स्थानीय तह निर्वाचन नियमावलीमा प्रश्नसँग नखुलाएका कारण पनि यसले अप्ठ्यारो अवस्था सिर्जना गरेको छ उता प्रमुख उपप्रमुखहरू पनि यो विषयमा अलमल देखिएका छन् कहाँ गएर कुन प्रक्रियाबाट राजीनामा दिने हो भन्ने विषय प्रष्ट नहुँदा समस्या भएको प्रमुख उप प्रमुखहरू बताउँछन् मेरो विचारमा राम्रो के हुन्थ्यो भने नोमिनेसन भएपछि स्वत पद जाने भनेर निर्वाचन आयोगले भनिदिएको भए यो राजीनामाको लफडा हुन्थेन यहाँले सोधे जस्तो अन्य अन्यल भयो कसले कहाँ दिने कानुनमा प्रश्न व्याख्या छ एउटा अध्यक्षले कहाँ राजीनामा दिने राजीनामा दिएपछि पद खाली हुनेछ भने छ एउटा सदस्यले कहाँ दिने ओडा अध्यक्षलाई दिने कि मेयरलाई दिने मेयरले पनि राजीनामा दिने भएछ दिइसक्यो होला त्यस कारण यो खालको अवस्था चाहिँ अन्यल चाहिँ भयो त्यस्तै निर्वाचन आयोग पनि अदालतबाट औपचारिक जानकारी नगराएकाले यस विषयमा आफै प्रष्ट हुन सकेको छैन तर कहाँ राजीनामा दिने भन्ने अनुसार हुने आयोगको तर्क छ यसमा अब राजीनामाको विषयको अदालतबाट हामीलाई आधिकारिक कागज पनि आइसकेका छैन तर अब सञ्चार माध्यमबाट हेर्दाखेरि राजीनामा जुन आयोगले आफ्नो आचार संहितामा राजीनामा दिनुपर्ने विषय राखेको थियो त्यसलाई चाहिँ कामै गरेको छ भन्ने चाहिँ हामीले पनि मिडियाबाट थाहा पाएको छ र अब उहाँहरूले कहाँ राजीनामा दिने भन्ने कुराको उहाँहरूको स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएको हुनुपर्छ कहाँ कसले राजीनामा दिने भन्ने अब त्यहाँ बाधा अड्काउ छ राजीनामा दिने कुरामा अन्यलता छ भने उहाँहरूको सम्पर्क मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो विषयमा बोल्छ अहिलेको चुनावमा वैशाख एघार र बाह्र गते उम्मेद्वार मनोनयन दर्ता गर्ने समय छ अहिले भएका जनप्रतिनिधि फेरि चुनाव उठ्न चाहेमा राजीनामा दिएर रा उम्मेद्वारी दर्तादेखि मतगणना भएर शपथ नलिएसम्म झण्डै एक महिना स्थानीय तह जनप्रतिनिधिविहीन हुनेछ सरकारले स्थानीय तहको निर्वाचनलाई भयरहित शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आवश्यक तयारी गरेको छ सिंहदरबारमा बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचनको तयारीका साथै शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने विषयमा छलफल भएको हो निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मातहतका सबै निकाय लाग्ने र निर्वाचनलाई बिथोल्न खोज्नेलाई कार्यवाही गरिने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता हरेन्द्र मणि पोखरेलले जानकारी दिए समग्र उम्मेद्वारको मनोनयनदेखि मत परिणाम नआएसम्मका लागि विशेष सुरक्षा योजनाका साथ अघि बढ्ने विषयमा छलफल भएको हो सबै सुरक्षा निकाय गृह मन्त्रालय रक्षा मन्त्रालय निष्कर्ष निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष र भयरित वातावरणमा सम्पन्न गर्न सबै आफआफ्नो निकायबाट स्वस्फूर्त रूपमा लाग्ने र यसमा निर्वाचन विरोधमा कोही लाग्यो भने त्यस्तालाई कानुन कारवाही गर्ने भन्ने पनि हाम्रो सामूहिक प्रतिबद्धता गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा विभिन्न सुरक्षा निकाय गृह मन्त्रालय रक्षा मन्त्रालय लगायतका प्रतिनिधिहरू सहभागी थिए सिल स्थानीय तहको चुनाव नजिकिएसँगै सर्वसाधारणले आफ्ना जनप्रतिनिधिको कामको समीक्षा गर्न थालेका छन् बिहिबार प्राइम टाइम्सले भक्तपुरको चाँगुनारायण नगरपालिकाका प्रमुख उपप्रमुखसँग साक्षात्कार गर्दा स्थानीयले कामप्रति सन्तुष्ट हुन नसकेको भन्दै आक्रोश पोखेका छन् एक रिपोर्टी साथीहरूले हुँदैन लागिरहेछौँ चीन चीन यो दृश्य हो भक्तपुरको चागुनारायण नगरपालिकाको आफ्ना जनप्रतिनिधिले घोषणा गरे अनुसार काम नगरेको भन्दै स्थानीयको आक्रोश यस दृश्यले पनि प्रष्ट पारेको छ तर जनप्रतिनिधि भने आफूहरूले राम्रो काम गरेको दावी गरेका छन् मेयर सुमप्रसाद मिश्रले आफ्नो कार्यकालमा गरेका नमुना कामहरू अन्य नगरपालिकाले पनि पछ्याएकोसम्म भन्न भ्याए उनले उद्यमशीलता शिक्षा ज्येष्ठ नागरिकको सुरक्षा नागरिक स्वास्थ्य बिमा लगायतका काममा फड्को मारेको दावी गरे गत वर्ष हामीले सुरु गरेको काम यस वर्ष अरू देशका दसवटा पालिकाहरूले सुरु गरेका छन् त्यसलाई उद्यमशीलताको क्षेत्रमा छोरीहरूको पढाइको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको सुरक्षाको कल्याणको सन्दर्भमा या नागरिकको स्वास्थ्य बिमाका सन्दर्भमा कोभिडको हामीले चाहिँ जसरी टेक्निक गऱ्यौँ अस्पताल खोल्यौँ आ, एक सयभन्दा बढी नागरिकहरूको हाम्रो आफ्नै अस्पतालमा डेल्टा बेला हामीले उपचार गऱ्यौँ ज्यान बचायौँ पूर्वाधारको क्षेत्रमा हामीले बाह्र हजार घरतुरीहरूमा एउटा घर एउटा खानेपानीको धारा पुर्याउन सक्यौँ त्यस्तै उपमेयर बिणा वास्तोलाले कोरोनाको समस्या झेलेर भए पनि सन्तोषजनक नै काम गरेको दावी गर्न सक्यौँ र गऱ्यौँ लागेको छ आफूले यो नयाँ नगरपालिकामा आउँदा जुन कोभिडले हामीलाई त्यस्तो दुई वर्ष हामी त्यसै भने पनि हामीले राम्रो काम गरे का काम गरेका गरेका सन्तोषजनक तर आसन्न चुनावमा आकाङ्क्षी देखिएका अन्य पार्टीका नेताहरूले भने जनप्रतिनिधिको काम सोचे अनुरूप नभएको बताउँछन् उनीहरूले पाँच वर्षको अवधिमा जुन काम गर्नु पर्थ्यो त्यो काम भने नभएको आरोप लगाए गर्नु भएको छ कतिपय काम चाहिँ नि जनमुखी काम पनि भएका छन् तर जति काम हुनु यो पाँच वर्षको दौरानमा त्यति काम त्यति सन्तुष्टजनक काम भएको जस्तो मलाई लाग्दैन है धेरै क्षेत्रमा केही काम चाहिँ उहाँले एउटा निश्चित रूपमा एउटा कुनै केही काम चाहिँ नि धेरै राम्रो पनि भएका छन् तर पूर्ण पूर्ण काम चाहिँ नि त्यो सन्तुष्टजनक छैन उता स्थानीयले त आक्रोश नै पोखे घोषणा पत्रमा भएका बिस प्रतिशत पनि काम नभएको उनीहरूको आरोप छ इट्टा भत्ता हटाउने विषय घोषणापत्रमा समावेश गरे पनि उद्योगीसँग मिलेर जनप्रतिनिधिले सर्वसाधारणलाई घात गरेको उनीहरूले आरोप लगाए पाँच वर्ष नगर कार्यपालिकाको क्षेत्रभित्र भएका इटा हटाउँछु भनेर घोषणापत्रमै उल्लेख गरेर चुनाव जित्नु भएको तपाईँ

मगवानपुरको कैलाश गाउँपालिकाका स्थानीयहरू अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित छन् देशमा गणतन्त्र आएपछिको स्थानीय निर्वाचनमा भोट ब्याङ्कको रूपमा प्रयोग भएका कैलाश गाउँपालिका खास स्थानीयहरूले सेवा सुविधा नपाउँदा कष्टकर जीवन जिउन बाध्य छन् निर्वाचनको समयमा नेताहरूले भोट माग्ने तर विकास निर्माणमा चासो नदिँदा स्थानीय समस्यामा पर्दै आएका छन् एक रिपोर्ट मकवानपुरको हेटौडाबाट पैँतिस किलोमिटरको दूरीमा रहेको कैलाश गाउँपालिका दशका जनता अझै पनि कष्टकर जीवन जिउन बाध्य छन् स्थानीय तहको पहिलो कार्यकाल पूरा हुँदा पनि जनताको दुःख घट्नुको सट्टा झन बढ्दै गएको छ शिक्षा स्वास्थ्य रोजगार तथा अन्य आधारभूत आवश्यकता समेत पुरा नभएको स्थानीयको गुनासो छ दुई हजार अठार सालमा स्थापित श्री लक्ष्मी आधारभूत विद्यालयमा पर्याप्त भौतिक पूर्वाधार नहुँदा र भएका संरचना समेत जीर्ण भएपछि विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य छन् त्यस्तै आवश्यक दरबन्दी तथा पिउने पानी नहुँदा पठन पाठन सञ्चालनमा निकै कठिनाई हुने गरेको शिक्षकको भनाइ छ असी पचासी चाहिँ जम्मा तिनजना हुनुहुन्छ यहाँ चाहिँ धेरै समस्याहरू छन् विद्यालयमा खानेपानीको समस्यादेखि लिएर अनि भौतिक समस्यादेखि शैक्षिक समस्या अब समस्या त कति कति है धेरै भनेर साथै नै लाग्दैन पिउने पानीको समस्याका कारण स्थानीय घन्टौँ लगाएर पानी बोक्न बाध्य छन् त्यस्तै बाटोघाटोको सुविधा नहुँदा स्थानीयलाई आवागमनमा समस्या हुने गरेको छ निर्वाचनको समयमा भोट माग्ने नेताहरूले विकास निर्माणको आश देखाउने तर निर्वाचित भएपछि कुनै काम नगरेको स्थानीयको गुनासो छैन चुनाव मात्रै घर घरमा आउनुहुन्छ सुविधायुक्त स्वास्थ्य संस्था नहुँदा बिरामीहरू समस्यामा पर्ने गरेका छन् सामान्य बिरामी भएकाहरूलाई पनि उपचारका लागि हेटौडा लग्नुपर्ने बाध्यता छ त्यस्तै गाउँमा मेसिनरी कुटानी पिसानी नहुँदा घट्टको अझै पनि प्रयोग गर्नुपर्ने बाध्यता छ विकास निर्माणको आशा देखाएर भोट माग्ने दलका नेताहरूले कुनै पनि विकासको काम नगरेपछि स्थानीय चिन्तित छन् पुनः निर्वाचन आएको अवस्थामा उनी दलका नेताहरू फेरि भोट कसरी माग्ने हुन् र ती नेताहरूलाई स्थानीय जनताले कस्तो मूल्याङ्कन गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ प्राइम टाइम्स टेलिभिजनका लागि मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट बिहिबार बिहान ललितपुरको पाटन औद्योगिक क्षेत्रमा भएको अक्सिजन सिलिन्डर विस्फोटनमा परि दुईजनाको मृत्यु भएको छ सगरमाथा ग्यास प्लान्ट भएको विस्फोटनमा भारत चम्पारणका पैँतालिस वर्षीय ब्रिज महतोको घटनास्थलमै मृत्यु भएको थियो भने भारतकै पच्चिस वर्षीय राजकुमार महतोको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको थियो गृहमन्त्री बालकृष्ण खाँड र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले घटनाको सत्य तथ्य छानबिन गर्ने बताएका छन् एक रिपोर्ट दर्शकबिन पाटन औद्योगिक क्षेत्रबाट एका बिहानै अत्यन्तै दुःखद हृदयविदारक खबर आएको छ जुन अक्सिजन सिलिन्डर मान्छेलाई जोगाउनका निमित्त श्वास फेर्नका निमित्त शरीरमा अक्सिजन प्रवाह गर्नका निमित्त भर्ने गरिन्छ त्यही सिलिन्डर ग्यास पड्किएर दुःखद दुर्घटना भएको छ सिलिन्डर विस्फोटमा परेर छेदपिच्छेद भएका मानव शरीरका अङ्ग प्रत्यङ्गहरू खोज्दै यो छत छतमा हिँड्दै गरेका यी दृश्यहरू वास्तवमै भावुक तुल्याउने खालका छन् सायद त्यसैले पनि होला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु पनि हामीसँग बोल्दै गर्दा अत्यन्त भावुक मुद्रामा देखिन्थे र उनले भावुक हुँदै भने घाइतेहरूको उपचारमा सरकारले के कस्तो गर्न सक्छ सहयोग गर्नेछ र मृतकका परिवारलाई पनि सहयोग गर्नेछ थप छलफल गरेर राहतका प्याकेजहरू सार्वजनिक गरिनेछ साथै यो दुःखद दुर्घटना कसरी भयो यसअघि यस किसिमका विस्फोटका उदाहरणहरू हामीले सुनेका छैनौँ यस्ता घटनाहरू सुनेका छैनौँ यो कसरी भयो यसको पनि सत्य तथ्य छानबिन हुनेछ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ सामान्यतया हेर्दाखेरि पछिल्लो कहीँ यस्तो उदाहरण छैन मैले सोधेँ यहाँ यत्रो उदाहरण छैन तर यस्तो उदाहरण यस बेला भयो पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले यसलाई खोज्नुपर्छ भन्ने हामीलाई लागेर छ उनको आत्माले पनि शान्ति पाओस् आखिर एउटा उद्योग गर्दा गर्दै मुलुकका निमित्त योगदान दिनुभएको छ र उनको परिवारलाई पनि हामी भेट्छौँ के छ उनको अवस्था उनलाई पनि हामी संवेदना दिनुपर्छ र अब केही घाइतेहरू अहिले हस्पिटलमा छन् रे उनको अवस्था पनि छिटो उनको स्वास्थ्य लाभको कामना गरौँ र उनको उपचारमा हामी सिरियसली लाग्छौँ अहिलेसम्मको क्षतिको विवरण यस्तो छ यो बिहान दस बजेतिरको घटना हो यो अक्सिजन फिलिङको क्रममा टेक्निकली कुनै मिस्टेक भएर अक्सिजनको सिलिन्डर विस्फोट भयो विस्फोटमा त्यहाँ रहेका विस्फोट हुँदाखेरि अक्सिजन सिलिन्डर विस्फोट हुँदा त्यो प्लान्ट नै क्षति पुगेको छ र त्यसमा चाहिँ रिफिल गर्ने पोइन्टहरू सबै ब्रेक भएको छ हामी पनि उता छेउकै फ्याक्ट्रीको हौँ अनि बाहिर निस्केको छ अनि विस्फोट हुँदाखेरि टिना फुटेर धुवा जस्तो त्यसपछि त्यो जुन रुई निस्किन्छ नि त्यस्तै ते रुईको पिस पिसहरू जस्तो पुरै उछेटे थियो क्या त्यो जुन भयानक जुन दृश्य थियो नि त्यो उडेर पुरै छिटै छिटै उडेर त्यसपछि पुरै गिद्धहरू पनि आएर त्यसपछि आउन थालेको त्यो एकछिनपछि त छेद बिछेद यो दर्दनाक अवस्था यस्तो अवस्था त मैले चालिस वर्षको उमेर भयो देखेकै थिएन यहाँहरूले देख्न सक्नुहुन्छ यहाँका घरका सिसाहरू टुक्रा टुक्रा भएका छन् यहाँ जुन छतमा राखिएको जुन जस्ता पाता हो तिनीहरूका पनि टुक्रा टुक्रा भएको हामीले देख्न सक्छौँ र यहाँका घरहरू पनि सम्पूर्ण रूपमा छेदविच्छेद भएका छन् म त हाम्रै त्यही आफ्नै टासमिटर पर्खियो कि भन्ने चाहिँ त्यो सम्भव भयो तर यहाँ रहेछ यस्तो दुःख घटना घटेछ के गर्नु अब दर्शक तसपिन यसअघि हामीले खाना पकाउने ग्यासहरू घरमा ती सिलिन्डरहरू पड्किएका खबरहरू सुनेका थियौँ स्टोभहरू पड्किएका खबरहरू सुनेका थियौँ तर पहिलोपटक अक्सिजन सिलिन्डर पड्किएर ठुलो मात्रामा क्षति भएको घटनाका हामी प्रत्यक्ष साक्षी बन्न पुगेका छौँ यो दुःखद दुर्घटनाका साक्षी बन्न पुगेका छौँ यसको सत्य तथ्य छानबिन हुन मन्त्रीले जसरी प्रतिबद्धता जाहेर गर्नुभएको छ सोही बमोजिम सत्य तथ्य छानबिन हुन यथार्थको धरातलमा रहेर छानबिन हुन आवश्यक छ भने यस किसिमका दुःखद दुर्घटनाहरू अब आगामी दिनहरूमा पनि नहौन् भन्नका निमित्त सजग हुन पनि त्यत्तिकै आवश्यक छ प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथमा केशवराज जोशी ललितपुर विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका महानिर्देशक डाक्टर ट्रेड्रोस तीन दिने भ्रमणका क्रममा नेपाल आएका छन् यस क्रममा नेपालले डाक्टर ट्रेड्रोसलाई अर्को कार्यकालका लागि पनि सघाउने प्रतिबद्धता जनाएको छ नेपालले डब्लुएचओले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि सघाएकोमा आभार पनि व्यक्त गरेको डाक्टर ट्रेडोस भेटघाटमा व्यस्त भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा र डाक्टर ट्रेडोस अधानोम खेब्रेसोस घेब्रेसबीच मन्त्रालयमै भेटवार्ता भयो महानिर्देशक ट्रेडोस र स्वास्थ्य मन्त्री बीच नेपालका लागि स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल भएको थियो भेटवार्तामा मन्त्री खतिवड़ाले डब्ल्युएचओले नेपालको स्वास्थ्य क्षेत्रमा गरेको सहयोगको प्रशंसा गरेका थिए स्वास्थ्य मन्त्रालयमा भएको भेटवार्तापछि मन्त्री खतिवडाले स्वास्थ्य सङ्कटको सामना गर्न र राष्ट्रिय क्षेत्रीय एवं विश्वस्तरीय आपसी सहयोग एवं सहकार्यलाई बढावा दिनका लागि डब्लुएएचओको भूमिका अझै सुदृढ बनाइराख्नुपर्ने आवश्यकताका बारेमा छलफल भएको बताए मातृ र बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य सङ्गठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ नि अहिले अझ पनि कोभिडको प्रमाणमा भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गरिँदा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ नि लिएर आउनुहोस् यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो औषधिको गुणस्तर नियन्त्रण र पहुँच उन्नत प्रयोगशाला नियामक क्षमता मानव संशोधन विकास प्राविधिक स्थानान्तरण र चिकित्सा अनुसन्धान तथा निदान लगायतका क्षेत्रमा नेपाललाई डब्लुएचबाट सहयोग आवश्यक रहेको विषय पनि भेटवार्ताका क्रममा उठेको थियो त्यसैगरी नेपालले आवश्यक औषधि उत्पादन र शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्न सहयोगका लागि डब्ल्युएचओलाई आग्रह गरेका थिए जसलाई डाक्टर ट्रेडोसले सकारात्मक रूपमा लिएका छन् भेटवार्ताका क्रममा मन्त्री खतिवडाले डब्लुएचओका महानिर्देशक ट्रेडोसलाई दोस्रो कार्यकालका लागि पनि नेपालको तर्फबाट सहयोग रहने प्रतिबद्धता जनाएका थिए स्वास्थ्य मन्त्री संघको भेट लगतै डाक्टर ट्रेडोस परराष्ट्र मन्त्री डाक्टर नारायण खतिवडासँग पनि भेटवार्ता गरेका थिए ट्रेडोसले शुक्रबार राष्ट्रपति प्रधानमन्त्री लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ डाक्टर ट्रेडोस डब्लुएचओको महानिर्देशक हुनु अगाडि एकपटक नेपाल आएका थिए डब्लुएचओमा महानिर्देशक छनौटमा भोटिङ हुनु अघि उनी परिवारसहित नेपाल आएर मन्त्रालयका उच्च अधिकारीसँग भेट गरेका थिए दस वर्षपछि भएको सो उच्च स्तरीय भेटवार्तामा डब्लुएचओको तर्फबाट पूर्व क्षेत्रीय एसियाका क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंह र अरू उच्च अधिकारीको पनि सहभागिता रहेको थियो इथियोपियाका नागरिक ट्रेडोस महानिर्देशकमा चयन हुनु अगाडि त्यहाँका परराष्ट्र मन्त्री थिए उनलाई दोस्रो कार्यकालका लागि युरोपियन राष्ट्रहरू र केही अफ्रिकी राष्ट्रले समर्थन गरे पनि आफ्नै देशले भने समर्थन गरेको छैन महानिर्देशक पदका लागि टेड्रोस बाहेक अन्यले मनोनयन पनि दिएका छैनन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारत लगायतका मुल्कहरूमा कोविड नाइन्टिनको संक्रमण बढिरहेको भन्दै नेपालमा पनि सतर्कता अपनाउन अनुरोध गरेको छ मन्त्रालयले आज विज्ञप्ति जारी गरी संक्रमण केही कम भएको जस्तो देखिए पनि महामारीको जोखिम कायमै रहेको भन्दै संक्रमण रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी भूमिका बढाउन संवेदनशील भई जिम्मेवार बनी जनस्वास्थ्यका मापदण्ड पालना गर्न गराउन आग्रह गरेको छ त्यस्तै स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नेपालको सीमा नाका तथा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन र एन्टिजेन परीक्षणलाई प्राथमिकता दिन आग्रह गरेको छ साथै कोभिड नाइन्टिन विरुद्धको पूर्ण मात्रा खोप लगाउने खोप लगाउन प्रेरित गर्ने र जारी खोप अभियानमा निरन्तर साथ दिने खोप लगाउन बाँकी सबैले ढिला नगरी नजिकैको खोप केन्द्रमा गई कोभिड नाइन्टिन विरुद्धको खोप र पूर्ण मात्रा खोप लगाएकाले खोप लगाएको तीन महिना पुरा भए पश्चात बुस्टर मात्रा खोप लगाउन अनुरोध गरेको छ नेपालमा बिहिबार थप पन्ध्रजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ देशभर गरिएको दुई हजार त्रियासी पिसिआर परीक्षणका क्रममा बाह्रजना र एक हजार चार सय चौसठी एन्टिजेन परीक्षणका क्रममा तिनजनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ त्यस्तै थप बत्तीस सङ्क्रमित मुक्त हुँदा हालसम्म नेपालमा नौ लाख छैसठी हजार चार सय छप्पन्न जना निको भएका छन् हाल नेपालमा दुई सय अन्ठानब्बे सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ बागमय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ मूत्र प्रणालीमा संक्रमण र मुटुको चालमा गडबडी देखिएपछि अस्पताल भर्ना भएका जोशीमा देखिएका संक्रमणहरू कम भइसकेको क्रिस्ट अस्पतालले जनाएको छ अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज बजाचार्यले जोशी सङ्क्रमण मुक्त भइसकेको र कमजोरी मात्र देखिएको जानकारी दिए उनले केही समयमा नै डिस्चार्ज गरिने बताए थोरै अरुचिको कन्डिसन गर्दा थोरै कमजोरी महसुस छ त्यही अलिकति उहाँ वर्ष भइसक्यो भइसक्दा आठमा उहाँ कमी छैन तर थोरै म आफैले नै थोरै मलाई विकनेस फिल भइरहेको छ सुरज डाक्टर साहब भन्नुभएको छ उहाँले त्यो विकनेसको लागि हामी ट्रिटमेन्ट गर्छौँ अरू चाहिँ सङ्क्रमणहरू सबै आफ्नो सन्तोषजनक रूपमा चाहिँ हामी चाहिँ पाउँछौँ त्यही कारणले उहाँलाई केही समयमा नै हामी हस्पिटलबाट उहाँलाई ठिक गरेर डिस्चार्ज गर्ने तत्पर छौँ जोशी एकसा तदेखि किष्ट अस्पतालमा उपचाररत छन् जोशीलाई यसअघि पनि छाती र पिसाब सम्बन्धी समस्या भएको थियो किस्टमै उपचारपछि फागुन दुई गते डिस्चार्ज भएका थिए विक्रम सम्बत उन्नाइस सय सतहत्तर वैशाखमा जन्मिएका जोशी नेपालका वरिष्ठ संस्कृतिविद हुन् उनले विक्रम सम्बत दुई हजार तेह्र विक्रम सम्बत दुई हजार सत्र र विक्रम सम्बत दुई हजार अठाइसमा मदन पुरस्कार पाएका छन् उक्त पुरस्कार तिन पटक पाउने उनी एकमात्र व्यक्ति हुन् समाचारको सिलसिला अझै जारी छ हामी बिराम पछी आउँछौँ बाकी समाचारको साथमा बिराम स्वागत छ अब आर्थिक समाचार अहिले मुलुकको आर्थिक समस्याका विषयमा फरक फरक धारणा सार्वजनिक भइरहेका छन् एकाथरी राजनीतिज्ञ एवं विज्ञले मुलुकको अर्थतन्त्र सङ्कटतिर धकेलिरहँदा पनि सरकार गैर जिम्मेवार बनिरहेको तर्क गरिरहेका बेला अर्का थरी विज्ञले भने अर्थतन्त्र सङ्कटमा नजाने दावी गरेका छन् जानकारहरूका अनुसार अर्थतन्त्रमा समस्या रहेको तर ठुलो जोखिमतर्फ जान नदिन सबै सतर्क हुनुपर्ने अवस्था भने भइसकेको छ एक रिपोर्ट नेपाल बुद्धिजीवी परिषदले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप कुमार ग्यावालीले नौ महिनामा अर्थतन्त्रका अधिकांश सूचकमा रातो बत्ती बलिसकेको अर्थात् नकारात्मकता देखिँदा पनि सरकार गहिरो जिम्मेवार बनेको आरोप लगाए प्रदेशमा जम्बो मन्त्रीमण्डल गठनदेखि फजुल खर्च गरेर ढुकुटीको रकम सिद्ध्याउने काम गरेको तर स्वास्थ्य सडक पूर्वाधारका बजेट काटेर सरकारले गर्न नहुने काम गर्दा अर्थतन्त्रमा विचलन आएको उनले जिकिर गरे आर्थिक स्थिरता कायम गर्न लागेका गभर्नर माथिको कारबाहीले झन चिन्तित बनाएको उनको भनाइ छ फजुल खर्चहरू यसमा सरकार बिल्कुल जिम्मेवार नभएको मात्रै संवेदनशील नभएको मात्रै होइन कि कतिपय सन्दर्भमा चाहिँ बढी गैर जिम्मेवार बनिरहेको जस्तो देखिन्छ र यी सबै कुराहरूमा एउटा अटोनोमस बडीको रूपमा राष्ट्र ब्याङ्कले जुन एउटा ब्यालेन्स गरिरहेको अवस्था थियो त्यो संस्थामाथिको प्रहार धेरै सिरियस कुरा हो जस्तो कार्यक्रममा अर्थविद एवं यस क्षेत्रका जानकारहरूले वर्तमान सरकारले अर्थतन्त्र खस्काउने काम गरेको आरोप लगाए जनजीविकाको पक्षमा असर गर्ने विषयतर्फ सरकारी ध्यान पुग्न नसकेकोमा उनीहरूले चिन्ता व्यक्त गरेका छन् नियमित बजेटभन्दा व्यापार घाटाको अङ्क माथि पुग्न सक्ने सम्भावना देखिएको भन्दै यो अवस्थाले अर्थतन्त्रमा सबैभन्दा बढी चिन्ता थपिएको उनीहरूको भनाइ छ असहज स्थितिमै थियो अर्थतन्त्र जुन बेला ओली सरकार चाहिँ ढल्यो र देउबा सरकारको निर्माण भयो हामीलाई आशा के थियो भने अब देउबा सरकार र उहाँका मन्त्रीहरू अर्थतन्त्रका समस्यामा केन्द्रित हुनुहोला भन्ने हाम्रो आशा थियो तर त्यो पटकै भयो तर अहिले के स्थिति भयो भनेपछि हिजोको भोलि सरकारको बेलाको भन्दा अझ चाहिँ नकारात्मक दिशातर्फ चाहिँ अर्थतन्त्र जोडिएको हामीले देख्यौँ सम्भवतः यो आर्थिक वर्षको अन्तसम्ममा हाम्रो रेगुलर बजेट भन्दा व्यापार घाटा चाहिँ माथि जान सक्ने सम्भावना देखिरहेको छ उद्योगको विषयमा हाम्रो नीति के हुने हो होइन अनि त्यसपछि व्यापारको विषयमा चाहिँ हाम्रो के हुने हो इन्टरनल उत्पादनको निमित्त कस्तो हुने हो है यो सबैकोमा चाहिँ एउटा न्यूनतम सहमति पार्टीहरूको बिचमा हुन सक्यो भनेदेखि त्यसले काम गर्न सक्छ विज्ञहरूले समस्या रहे पनि नेपालमा आर्थिक सङ्कट नआउने र टाटपल्टेको श्रीलङ्कासँग तुलना गर्न नमिल्ने दावी गरेका छन् पूर्व अर्थ सचिव रामेश्वर खनालले विदेशी ऋणमा सञ्चालित आयोजनालाई समयमै सम्पन्न गर्न नसकेर समयमै प्रतिफल आउने अवस्था देखिएन भने अबको केही वर्षपछि मुलुकमा आर्थिक सङ्कट निम्तान सक्ने खतरा रहेको बताएका छन् छैन तर अवस्थामा पर्न हेर्नुपर्ने कुरा के हो भने यदि हामीले ऋणबाट लिएको आयोजनाहरूलाई समयमै सम्पन्न गरेर यसबाट प्रतिफल आउने अवस्था समस्यातर्फ उन्मुख अहिलेको अर्थतन्त्रलाई सुधार गरेर अगाडि बढ्न देशमा रहेका आर्थिक क्षेत्रका स्वायत्त संस्थाहरूलाई निर्वाध काम गर्न दिनुपर्ने सरकारको फजुल खर्च बन्द गर्नुपर्ने पुँजीगत खर्च बढाउनुपर्ने निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने कृषिमा उत्पादकत्व बढाउन हस्तक्षेप गरेर जानुपर्ने स्वास्थ्य शिक्षा सिप लगायत उत्पादकत्व बढाउने शीर्षकमा चालु खर्च भए पनि बढाएर आगामी वर्षको बजेट विनियोजनमा लाग्न सरकारलाई विज्ञहरूले सुझाव दिएका छन् प्राइम टाइम्स एसडीका लागि क्यामेरामा मिलन प्रजापतिका साथ हरिशरण न्यौपाले काठमाडौँ अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष दुई हजार उनासी असीको बजेट निर्माणलाई तीव्रता ती दिँदै बिहिबारदेखि लगातार पन्ध्र मन्त्रालयसँग छलफल गर्ने कार्यसूची बनाएको छ पन्ध्र जेठमा बजेट सार्वजनिक गर्नै पर्ने संवैधानिक व्यवस्था अनुसार गृह कार्य गरिरहेको अर्थले बिहिबारदेखि योजना आयोगको अनिवार्य उपस्थितिमा विभिन्न मन्त्रालयसँग नियमित बैठक गर्ने कार्यतालिका बनाएको हो तेह्र वैशाखसम्मको लागि बनाइएको कार्यतालिकाको बिहिबारबाट कार्यान्वयन सुरु हुने बताइएको छ अर्थले बिहिबार सहरी विकास खानेपानी र पूर्वाधार तथा यातायात मन्त्रालयसँग छलफल सकाएको छ हरेक दिन बिहान नौ बजे दिउँसो एक बजे र चार बजेलाई बैठकको कार्यतालिका राखिएको छ शुक्रबार ऊर्जा जलस्रोत तथा सिंचाइ संस्कृति पर्यटन तथा नागरिक उड्डयन र कृषि तथा पशु पशुपक्षी विकास मन्त्रालयसँग बैठक राखिएको छ यसै गरी आइतबार शिक्षा विज्ञान तथा प्रविधि स्वास्थ्य तथा जनसङ्ख्या र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग बैठक राखिएको छ सोमबार वन तथा वातावरण उद्योग वाणिज्य तथा आपूर्ति र युवा तथा खेलकुद मन्त्रालयसँग बैठक राखिएको मन्त्रालयले जनाएको छ मङ्गलबार सञ्चार तथा सूचना प्रविधि श्रम रोजगार तथा सामाजिक सुरक्षा र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल राखिएको छ अर्थले विषय विज्ञ र सर्वसाधारणबाट सुझाव सङ्कलन गर्ने कार्य सम्पन्न गरेको जनाएको छ अब अन्तर्राष्ट्रिय समाचार बेलायती प्रधानमन्त्री बोरिस जोन्सन दुई दिने भ्रमणका लागि भारत आइपुगेका छन् उनी आज बिहान गुजरात विमानस्थलमा उर्लिएका हुन् जोन्सनलाई गुजरातका मुख्यमन्त्री भूपेन्द्र भाइ पटेलले विमानस्थलमा स्वागत गरेका थिए हालै युक्रेनको भ्रमण गरेका जोन्सनले युक्रेन युद्धमा रुसको आलोचना नगरेको भारतलाई दबाव दिने ठानिएको छ तर युक्रेनमाथि भएको रुसी आक्रमणको विरोधका लागि संयुक्त राष्ट्रसँगमा दर्ता गरिएका प्रस्तावमा मतदान नगरेको भारतका बारेमा कुनै मुद्दा नउठाउने बुझिएको छ जोन्सनको भारत भ्रमणका क्रममा प्रस्तावित स्वतन्त्र व्यापार सम्झौता हिन्द प्रशान्त क्षेत्रको सहकार्य बढाउने सुरक्षा सहकार्य बलियो बनाउने लगायत विषयमा कुराकानी हुने जनाइएको छ बेलायतले भारतलाई रुससँगको सहकार्य कम गर्न दबाब दिँदै आएका बेला भएको उनको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ भारत भ्रमणका क्रममा जोन्सन हलोल स्थित जेसिबी कारखानामा पुगेका थिए त्यस क्रममा बोरिस त्यहाँ रहेको जेसिबीमा चढेका थिए यसको तस्विर सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई छ चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कालाई तेल खरिद गर्न अडतिस सय करोड भारतीय रुपियाँ सहयोग उपलब्ध गराउने घोषणा गरेको छ श्रीलङ्काका विदेश मन्त्री जिएल पेरिसले भारतले तेल खरिद गर्न अडतिस सय करोड सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको जानकारी गराएका हुन् पिरिसले हाल श्रीलङ्काले विश्व ब्याङ्कसँग पनि सहयोगको अपिल गरेको तर सहयोग, गरे सहयोग पाउन अझै छ महिना लाग्ने पनि बताएका छन् श्रीलङ्काले हालै मात्र चीनलाई तिर्नुपर्ने सत्ताइस हजार करोड ऋणको किस्तामा केही सहुलियत प्रदान गरिदिन अपिल गरेको थियो चीनले भने उक्त अपिललाई खारेज गरिदिएको छ वर्तमान आर्थिक सङ्कटसँग जुझ्न श्रीलङ्काले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट पनि सहयोगको अपेक्षा गरिरहेको छ मङ्गलबार श्रीलङ्काका प्रतिनिधि र अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रतिनिधिबीच भएको प्रा छलफलमा कोषले श्रीलङ्कालाई आर्थिक सहयोग गर्नु पूर्व श्रीलङ्का दिगो ऋण मार्गमा रहेको पर्याप्त आधार हुनु आवश्यक रहेको जनाएको छ अब खेलकुद समाचार इन्डियन प्रिमियर लिग आइपिएलमा आज सर्वाधिक सफल दुई टोली चेन्नई सुपर मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा भइरहेको छ खेल केही बेर अघि मुम्बईमा सुरु भएको हो पाँच पटकको च्याम्पियन मुम्बई पहिलो जितको खोजीमा छ मुम्बईले आफ्नो इतिहासकै खराब सुरुवात गर्दै छ खेलमा अङ्कविहीन हुँदै पुछारमा छ नवौँ स्थानमा रहेको चेन्नई दोस्रो जितको खोजीमा हुनेछ सर्वाधिक दुई सफल टोली चेन्नई र मुम्बई यस पटक भने पुछारमा छन् चा। चार पटकको च्याम्पियन चेन्नईलाई प्लेअफमा पुग्न बाँकी सबै खेलमा जित निकाल्नुपर्ने दबाव छ पहिलोपटक कप्तानी गरेका रविन्द्र जडेजा टोलीको नतिजाले थप दबावमा छन् चन। चेन्नई र मुम्बई बीच आइपिएलमा बत्तीस खेल भएका छन् जसमा मुम्बई उन्नाइस र चेन्नई तेह्र खेलमा विजयी भएका छन् मुम्बईले जितेका पाँच मध्ये तीन उपाधि फाइनलमा चेन्नईलाई नै हराएर जितेको छ जारी आइपिएलमा गुजरात छ खेलमा पाँचमा जित र एकमा हारसहित दस अङ्कका साथ शीर्ष स्थानमा छ बेङ्गलोर सात खेलमा पाँचमा जित र दुईमा हारसहित दस अङ्कका साथ दोस्रो स्थानमा छ राजस्थान रोयल्स छ खेलमा चारमा जित र दुईमा हारसहित आठ अङ्कका साथ तेस्रो स्थानमा छ लखनऊ सात खेलमा चारमा जित र तीनमा हारसहित चौथो स्थानमा छ हैदराबाद पनि छ खेलमा चारमा जित र दुईमा हारसहित आठ अङ्क भए पनि नेटर रनरेटको कारण पाँचौँ स्थानमा छ दिल्ली छ खेलमा तीनमा जित र तीनमा हारसहित छैठौँ स्थानमा उक्लिएको छ कोलकाता नाइट राइडर्स छ खेलमा तीनमा जित र चारमा हारसहित सातौँ स्थानमा छ पन्जाब सात खेलमा तिनमा जित र चारमा हारसहित आठौँ स्थानमा छ चेन्नई छ खेलमा एकमा जित र पाँचमा हारसहित नौ स्थानमा छ मुम्बई छ खेलमा जित विहीन हुँदै पुच्छारमा छ हामी समाचारको प्रमुख समाचार पुनः दलहरूलाई उम्मेद्वार छान्नै सकस पार्टीमा आन्तरिक सन्तुलन मिलाएर टिकट बाँड्ने देउवाको रणनीति हिमालयमा पनि उम्मेद्वारको टुङ्गो लगाउन सङ्कट निर्वाचन सामग्री जिल्लाहरूमा पठाइँदै जिल्ला प्रमुख निर्वाचन अधिकृतको कार्यालय स्थापना उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने विषय अन्यलमा स्थानीय तहको जिम्मेवारी लिएका अधिकांश जनप्रतिनिधि असफल बाचा पुरा गर्न नसक्दा जताततै असन्तुष्टि पाँच वर्षमा आधारभूत आवश्यकता पनि पुरा भएन पाटन औद्योगिक क्षेत्रभित्रको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट दुईजनाको मृत्यु छजना घाइते घटनाको छानबिन गर्न गृहको निर्देशन विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेट्रोस काठमाडौँमा दोस्रो कार्यकालका लागि पनि सघाउने नेपालको वचन संगठनले नेपालमा पुर्याएको योगदानको प्रशंसा बेलायती प्रधानमन्त्री बोरिस जोन्सन दुई दिने भ्रमणका लागि भारतमा दुई देशीय हित र रुस युक्रेन युद्धबारे छलफल हुने जानकारी र इन्डियन प्रिमियर लिग आईपीएल मा आज सर्वाधिक सफल दुई टोली चेन्नई सुपर किंग्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा समाचार अहिलेलाई सकियो यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धर्मराजसँग हेर्दै गर्नुहोला प्राइम टाइम एचडी नमस्कार नमस्कार